योमरी बनाउन लागेको योमरीको लागि चाहिने सामान पिठो 1 किलो अनि 100 ग्राम जति मैदा र 2 चम्चा घिउ मिसाइदिने। अनि यसरी तातो पानी तताएर मन तातो पानी तताएर मुछ्ने, गोलो गोलो डल्लो बनाउने। यसरी मुछिसकेपछि एउटा सफा प्लास्टिकमा मैले यसलाई आधा घण्टा छोपेर राखिसकेँ। अब यो बनाउनलाई चाहिने सामान मैले 200 ग्राम खुवा लिँदैछु र 200 ग्राम चाकु एन्ड सक्खर, यो 100 ग्राम तिल पिसेर मिसाइदिने। अनि यो नरिवलको ठुलो र मरिचको ठुलो अलिकति मिसाइदिने। मैले यसमा तिल मिसाइसकेँ। अब यसमा यो नरिवलको ठुलो र मरिचको ठुलो मिसाउँदैछु। मिठो स्वादको लागि यो डल्लो गर्ने, ठुलो डल्लो पनि हुँदैन। त्यसपछि यसलाई यसरी तलको भागमा अलि चुच्चो बनाउने र यहाँ थेप्चो बनाएर तेलले बिचको भागमा छिट्टै लाने। अनि खुवा राखिदिने, 1 चम्चा खुवा राखिदिने। र मुख बन्द गरेर ल्याउने, यसरी मुख बन्द गरिदिने। अनि यो दायाँ बायाँ यसरी चुच्चो बनाएर लाने, कान सिङ बनाइदिने। यसो हुन्छ। यसरी तेल राखेर खाल्टो बनाउँदै लाने। यस्तो भयो। अब यसमा चाकु राख्दैछु। सक्खर मिसेको चाहिँ 2 चम्चा। यसरी मुख बन्द भरिदिने। अलि छिलो देख्छ। भिडियो मन पर्यो भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, नोटिफिकेसन बेल रिङ गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सेयर गरिदिनु होला। लाइक, सेयर, सब्स्क्राइब। थ्याङ्क यू फर वाचिङ. Keep supporting.